संविधान सभाले प्रस्ताव निर्माण समितिको प्रतिवेदन अनुमोदन गरेको छ। आज बसेको बैठकमा समितिका सभापति कुलबहादुर गुरुङले 232 वटा प्रश्नहरू सहितको प्रतिवेदन अनुमोदनका लागि पेश गर्नुभएको थियो। नागरिक समाजका अगुवाहरूले वार्ताको वातावरण बनाई संविधान निर्माणमा सहभागी हुन एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। वार्ताको वातावरण बनाउन अभियान थालेका नागरिक समाजका अगुवाहरूले दाहाल निवास लालसिमपाट पुगी वार्तामा बस्न आग्रह गरेका थिए। आफहरूको आग्रहपछि प्रचण्डले एमाले अध्यक्ष केपी ओलीलाई टेलिफोन गरी दुई तिहाई बहुमतको प्रक्रिया रोक्न आग्रह गरेको उहाँहरूले जानकारी दिनुभयो। संविधानिक परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री सुशील कोइरालाले बोलाउनु भएको बैठक साँझ 5 बजे सिंहदरबारमा बस्न लागेको हो। बैठकमा लोकसेवा आयोगमा पदाधिकारी नियुक्ति सिफारिशबारे छलफल हुनेछ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरूद्धको अभियानमा सहयोग पुर्याएको भन्दै हिमालय टेलिभिजन सहित विभिन्न संचार माध्यमलाई सम्मान गरेको छ। आफ्नो 24 औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा आयोगले संचार माध्यमहरूलाई सम्मान गरेको हो। दाङमा यस वर्ष 50 वटा साना सिंचाई आयोजना निर्माण हुने भएका छन्। कृषि विकास कार्यालय मार्फत 50 वटा आयोजना निर्माण हुन लागेका हुन्। मोरङको सुराभाग स्थित कर्सिया बजारमा आज बिहान एउटा सुनसादी पसलमा आग लागि भएको छ। कर्सिया बजार स्थित मनोज सहनीको सुनसादी पसलमा भएको आगलागीमा 3,50,000 रुपियाँ बराबरको धनमा क्षति भएको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले इस्लामिक स्टेट आईएस विरूद्ध कार्यवाहीका लागि संसद समक्ष अनुमति माग गरेका छन्। राष्ट्रपति ओबामाले आईएसमाथि लगातार 3 वर्षको कार्यवाहीका लागि अनुमति माग गरेका हुन्। विराट गोल्ड कप प्रतियोगिता आजबाट विराटनगरमा शुरू हुँदैछ। उद्घाटन खेलमा मोरङ फुटबल क्लब र जगदम्बा लुम्बिनी बीच भिड्ने भएका छन्। प्रतियोगितामा 2 भारतीय गरी 8 टिम सहभागी छन्। इङ्लिस प्रिमियर लिगमा 3 शीर्ष क्लब चेल्सी, म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडले जित हासिल गरेका छन्। गैराती भएको खेलमा चेल्सीले एभर्टनलाई 1-0, म्यान्चेस्टर सिटीले स्टोकलाई 4-1 र म्यान्चेस्टर युनाइटेडले बर्नलाई 3-1 गोल अन्तरले हरायो। अन्य खेलमा वेस्ट ब्रमले स्वान्सीलाई 2-0 हराएको थियो भने क्रिस्टल प्यालेस र न्यू क्यासल बीच 1-1 गोलको बराबरी भयो। साउथ ह्याम्पटन र वेस्ट हले पनि गोलरहित बराबरी थियो।